नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले हरियो मकैबाट पकौडा बनाउन लागेको छु, त्यो पनि दुई तरिकाबाट। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र यदि मन परेन भने पनि हजुरहरूले मलाई सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यो पकौडा बनाउनको लागि चाहिँ मैले यसरी तिन चारवटा मकैलाई छिलेर लिएको छु। यो मकैलाई चाहिँ हामीले यसरी मसिनो मसिनो गरेर सबै यो काटेर पहिला यसलाई तयार पार्नुपर्छ। अब यो मकै सबै मैले काटेर तयार पारिसकेँ। अब यसलाई चाहिँ मैले यसमध्ये एक कप मकैलाई चाहिँ ठुलो भाँडामा राखेँ। यो मैले दुई तरिकाबाट बनाउने हुनाले एक कप मात्रै अहिले युज गर्दैछु। अब यसमा एउटा मिडियम साइजको प्याजलाई मसिनो काटेर राखिदिने, त्यसपछि एक इन्चको अदुवाको टुक्रालाई कोरेर र दुईवटा हरियो खुर्सानीलाई मसिनो काटेर लिएको छु, यो पनि यसैमा राखिदिने। र त्यसपछि यसमा हाफ कप बेसन र ठुलो चम्चाको दुई चम्चा चामलको पिठो, त्यसपछि हाफ टिस्पुन बेसार, हाफ टिस्पुन रातो धुलो खुर्सानी, हाफ टिस्पुन जिरा धनियाँको पाउडर, नुन स्वाद अनुसार र मसिनो काटेको हरियो धनियाँ अलिकति यसमा राखिदिने। र त्यसपछि एक टिस्पुन जति हामीले ज्वानोलाई पनि क्रस गरेर यसमा राखिदिने। र त्यसपछि चाहिँ हामीले सफा हातले यो सबै चिजहरूलाई राम्रोसँग मिक्स गर्ने। मकैमा पनि दुध हुन्छ र प्याजमा पनि हामीले नुन परेपछि यसले पानी छोड्छ, त्यस हुनाले यो सबैलाई राम्रोसँग मिक्स नगरिकन चाहिँ हामीलाई अन्दाज हुँदैन। त्यसपछि यो सबैलाई राम्रोसँग मिक्स गर्ने अनि आवश्यकता अनुसार यसमा हामीले थोरै थोरै पानी राखेर यसलाई पकौडा बनाउने घोल तयार पार्ने। अब यो ब्याटर हाम्रो रेडी भइसकेको छ पकौडा पकाउनको लागि। मैले यहाँ तेल तताउन राखेको छु, यो तेल एकपटक चेक गरौँ। यो तेल पनि हाम्रो राम्रोसँग तातिसकेको छ। अब चाहिँ फ्लेमलाई हामीले स्लो गरेर अनि त्यसपछि यसमा हामीले पकौडाहरू राख्दै जाने। ठुलो सानो आफूलाई जस्तो साइज मनपर्छ त्यही अनुसार राख्दै जाने र यसलाई मधुरो आगोमा पकाउने। चर्को आगो भए पनि यो बाहिरबाट डढ्छ, भित्र काँचै रहन्छ, यसलाई चाहिँ मधुरो आगोमा पकाउनुपर्छ। अब यो पकौडाहरू मेरो सबै ब्राउन भएर पाकिसकेको छ। अब यो सबैलाई निकालिदिने र सेम प्रोसेसले बाँकी ब्याटरको पनि यसै गरी पकौडाहरू बनाउँदै जाने। अब यो मेरो सबै पकौडाहरू बनाएर रेडी भइसक्यो सर्भ गर्नको लागि। यो चाहिँ मेरो एक तरिकाको पकौडा भयो। पकौडा देखेपछि मुखमा एकदमै पानी आयो। पहिला म यसलाई टेस्ट गर्छु। यो एकदमै क्रिस्पी बनेको छ, एकदमै मिठो होला जस्तो छ। खाएर हेरौँ यो कस्तो छ। वाह, यो एकदमै टेस्टी बनेको छ। अब चाहिँ म अर्को तरिकाबाट बनाउँछु। यो मैले एक कप अघि काटेको मकै लिएको छु, त्यसमा मैले एक टुक्रा अदुवा पनि राखेको छु। यो अदुवा र मकैलाई चाहिँ हामीले एउटा मिक्सीको जारमा राख्ने र यसलाई पानी नराखिकन पिस्ने। यो कलिलो मकै भएको हुनाले यसको आफ्नै दुध हुन्छ, यसमा पानी आवश्यकता पर्दैन। अब यो मेरो मकै पिसिसकेको छ, यो एकदम राम्रो पिसिएको छ। अब यसलाई चाहिँ हामीले अर्को ठुलो भाँडामा खन्यो हुने। त्यसपछि यो मकैको पेस्टमा हामीले एक चम्चा बेसन, हाफ चम्चा चामलको पिठो, त्यसपछि यसमा हामीले एक चौथाइ टिस्पुन रातो धुलो खुर्सानी, एक चौथाइ टिस्पुन बेसार, एक चौथाइ टिस्पुन भुटेको जिरा, त्यसपछि हाफ टिस्पुन ज्वानो, नुन स्वाद अनुसार र हाफ टिस्पुन चाट मसला। यो चाहिँ अप्सनल हो, इच्छा लाग्दैन भने स्किप गर्न पनि सकिन्छ। त्यसपछि यसमा एउटा सानो प्याज मसिनो काटेर लिएको छु, त्यो पनि राखिदिने र एउटा हरियो खुर्सानी र अलिकति एक चम्चा जति हरियो धनियाँलाई पनि मसिनो काटेर लिएको छु, यो पनि यसैमा राखिदिने र अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गरिदिने। सफा हातले हामीले यो सबैलाई राम्रोसँग मिक्स गर्ने र आवश्यकता पऱ्यो भने हामीले यसमा अलिकति पानी पनि राख्न सकिन्छ। मेरो यो ब्याटर अलिकति बाक्लो जस्तो भएको छ। अब यसमा मैले थोरै पानी राखेर यसलाई राम्रोसँग मिक्स गर्छु र अनि त्यसपछि यसबाट पकौडाहरू बनाउँदै जाने। अब यो सबै पकौडाहरू मेरो बनिसक्यो। अब यिनीहरूलाई निकालेर सेम प्रोसेसले अरू बचेको ब्याटरबाट पनि हामीले पकौडाहरू बनाउँदै जाने। म
मधुरो आगोमा हामीले यो सबै पकौडाहरूलाई फर्काई फर्काई ब्राउन हुन्जेल पकाउने। अब यो सबै मेरो पकौडाहरू राम्रोसँग पाकिसकेको छ। अब मेरो यो पकौडा तयार भयो सर्भ गर्नको लागि। यो चाहिँ मैले हरियो मकैलाई पिसेर बनाएको पकौडा भयो र यो चाहिँ मैले काटेर बनाएको पकौडा भयो। आशा छ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब यहाँ चिया पनि रेडी भइसकेको छ। अब चाहिँ म वेट गर्न सक्दिनँ, म पकौडा र चियाको आनन्द लिन जाँदैछु। हजुरहरू पनि एकपटक अवश्य पनि यो ट्राई गरेर हेर्नुहोला। हस् त आजलाई यति नै।